गरीब भयो तरक्की गर्न नजानेर होइन 1450 अर्बको वार्षिक बजेट हुने मुलुकले के चाहिँ गर्छ एउटा पुल बनाउन पर्यो भने कति लाग्छ हाइडो बनाउन पर्यो भने कति लाग्छ रिसोर्सेस खै हामी माथि हामीलाई कसले रिसोर्सेस दिएछ मान्छे अनुशासित नभएर मात्रै पनि होइन स्रोत चाहिन्छ आज उहाँले एउटा सन्दर्भ दिन्छ आर्किङको सन्दर्भ ल्याउनु भन्छ चाइना स्टेट कंट्रोल मेकानिजम छ ट्रेड यूनियन का लफड़ा राज्य एकचोटी कमिटमेंट गए पास त्यसपछि सब मल्टीनेशनल कंपनी त्यहाँ आएर उनीहरुको इकोनोमी यति धेरै बबलिंग भयो यति धेरै बबलिंग भयो कि अब त उनी लार्जेस्ट इकोनोमी में कोविड में संसार खुम्चेको छ उनीहरुले एक्सपेन्सन गर्छन् यस्ता कन्डिसनहरुलाई पनि विश्लेषण नगरी एउटा व्यक्ति को तरक्कीले चाहिँ हुन्छ मुलुक बन्छ भन्ने कुरा चाहिँ गलत कुरा त्यसकारण वस्तु र घटना र सन्दर्भहरुलाई हामीले हेर्नु पर्छ यसरी हेर्दा त हामी नालायक कोही यस्तो अलौकिक क्षमताको लायक मान्छे जन्मिदो रहेछ कि भन्ने भएर हामीलाई पनि हिंसाबोध हुने ठाउँमा जानु हुँदैन आज शेरबहादुरको ठाउँमा अर्को बहादुर अर्को बहादुरको ओली सर जो भए पनि स्रोत चलाएको भरे के गरे भने हामी जस्तो मुलुकले योजनाबद्ध विकास गर्नुपर्छ प्लानिङमा गर्नुपर्छ हामीले केलाई प्राथमिकता दिने प्राथमिकता 1, 2, 3 त्यसपछि त्यसभित्र पनि हामीले पहिला केलाई गर्छौँ अनि हाम्रा रिसोर्सेसहरूलाई हामीले त्यहाँ कन्सन्ट्रेट गरेर कर्मशः ती सक्दै नयाँ सुरु गर्नुपर्छ हिजोदेखि आजसम्म हामी योजनाबद्ध विकासको कुरा गर्यौँ अहिले 15 पञ्चवर्षीय योजनाको गफ गर्दैछौँ त्यसले निर्धारण गरेका लक्ष्यमा आधारित भएर कार्यक्रम बन्छ सबैभन्दा पहिले म मन्त्री भएर आएर हेरेको चाहिँ यही र मेरो मन्त्रालयमा टिमलाई सोधेको कुरा पनि यही तपाईँहरूका कार्यक्रमहरू हाम्रो संविधानले लक्षित गरेका कार्यक्रम संविधानको मौलिक हक र त्योसँग सम्बन्धित हामीले बनाएका कानूनमा डेलिभरी जनतालाई डेलिभरी गर्ने 15 राष्ट्रिय योजना आयोगको पञ्चवर्षीय योजना आयोगको 15 पञ्चवर्षीय योजनाको किताबले लक्षित गरेका लक्ष्य अनि हामीले अन्तर्राष्ट्रिय प्लेटफर्ममा गरेको हाम्रा कमिटमेन्ट छन् जो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलका हाम्रा केही लक्ष्यहरू छन् त्यसका प्रतिका कमिटमेन्ट छन् तिनमा आधारित भएर हामीले काम कार्यक्रम गरेका छौँ त्यसमा आधारित भएर काम गर्ने हो भने दमकमा 3 अर्बको एउटा अर्को कुरा आउँछ दमकमा 3 अर्बको भ्यू टावर बनाउने ठाउँमा त 1000 बेडको हस्पिटल बनाउने कुरा आउँछ नि त 7 वटा प्रदेशमा जहाँ जसले के गर्छ भने हाम्रो बालबालिकाको मृत्यु दरलाई घटाउला असुरक्षित ढङ्गले सुत्केरी हुने आमाको मृत्यु दरलाई घटाउला हाम्रा सामान्य खालका रोगबाट मर्ने मान्छेहरूको संख्या घटाउला त्यसले भेट्छ नि प्राथमिकता के हो भ्यू टावर मेरो मन्त्रालयमा 60 वटा मेगा हस्पिटलको प्लान छ यहाँ मैले कागज यहाँ 60 वटा मेगा हल ठुला ठुला 1000-5000 क्षमताका मेगा हलको बिजनेस के हो त तिम्रो बिजनेस प्लान के हो कसरी सञ्चालन गर्छ यसको मोडालिटी के हो मेरो आधासम्म चिठी काट्ने काम छ केही छैन लहरमा कार्यक्रम चलाएको नयाँ सहर भन्ने बेलामा त्यसको केही उद्देश्य थियो जनसङ्ख्याको वितरणलाई कन्ट्रोल गर्ने इकोनोमीलाई त्यो भाइब्रेन्ट सहरहरू नयाँ बनाउने यो मध्यपहाडी लोकमार्गमा खास गरी उता पहाडतिरको जनसङ्ख्यालाई चाहिँ नियन्त्रण गर्नको लागि नै यी सहरको कन्सेप्ट आएको यी 10 वटा कम्प्लिट बाहेक पनि सहरको नाम चाहिँ त सङ्ख्या 50 वटा पुगेको छ स्रोत कति छ भन्दा कति छ 45 लाख 50 लाख अनि सहर भन्छ भन्ने बेलामा स्मार्ट सहर सेटेलाइट सहर डिजिटल सहर नयाँ सहर के सहर मेट्रो रेल मोनोरेल पानी जहाज पागल हुने गरेका कार्यक्रम छन् अनि पैसाको हालत कस्तो छ अनि के चाहिँ बन्छ कि यहाँ कर्मचारी बेइमान हुन्थ्यो भन्ने ठाउँमा पनि छैन म किन ठिक हो कि बेठिक गर्ने चिन्ने क्षमता पनि हुनुपर्छ मलाई ठिक सल्लाह दिँदैछ या बेठिक आफ्नो दृष्टिकोण चाहिँ चाहिन्छ त्यो म त्यति साह्रै त्यो लटपटिने र लटपटाउने मामलामा पनि म चाहिँ मुक्तै छु त्यो कन्फ्युजन छैन यसो भएपछि हाम्रो डकुमेन्ट भए पनि हाम्रो संगठन भए पनि हाम्रो रिसोर्सेस भएन र सही एलोकेसन भएन र कार्यान्वयन सही भएन भने परिणाम आउँदैन